केही समयदेखि अब मोटरसाइकल चोरीका घटनाहरू यहाँ हाम्रोमा अब उजुरी आउन थालिसके पछाडि हामीले मोटरसाइकल चोरीका सम्बन्धमा अनुसन्धान अगाडि बढाइरहेकै छौँ, बढाइरहेका थियौँ। त्यो सम्बन्धमा चाहिँ केही सूचना आइसके पछाडि त्यसलाई पछ्याउँदै जाँदा जिल्ला प्रहरी कार्यालयसँग समन्वय गरेर हामीले विगत दुई तिन दिनदेखि केही व्यक्तिहरू पक्राउ परे र उनीहरूलाई थप सोधपुछ गर्दै विभिन्न ठाउँमा राखेका मोटरसाइकलहरू बरामद गर्ने क्रममा अहिलेसम्म हामीले 9 मोटरसाइकलहरू बरामद गऱ्यौँ। 9 मोटरसाइकलमध्ये यी 6 मोटरसाइकलहरू चाहिँ हामीले भेरिफाई गरिसक्यौँ यातायात व्यवस्था कार्यालयबाट, र यिनीहरूको बारेमा यातायात व्यवस्था कार्यालयमा कुनै पनि, यहाँ मात्रै होइन कि बागमती लगायतका यातायात व्यवस्था कार्यालयहरूमा पनि कुनै पनि रेकर्ड नभइसके पछाडि यिनीहरू भन्सार चोरी गरेर ल्याइएको भन्ने प्रमाणित भइसकेपछि 6 बाइकको हकमा हामी मानिससहित पक्राउ परेका मानिससहित भन्सार अहिले बुझाउँदैछौँ भने बाँकी 3 हकमा चाहिँ भेरिफिकेसनको क्रम चलिरहेको छ। हामीले भेरिफाई गरेको ठाउँबाट हामीले जवाफ नआइसकेको कारणले 3 मोटरसाइकलहरू हामीसँग छन् र केही अहिले थप अनुसन्धान पनि जारी छ। अब हामीले यो पक्राउ परेका व्यक्तिहरूलाई चाहिँ यी भेटिएका नेपालमा चोरी भएका बाइकहरू भेटिएका छैनन्, त्यही भएर यिनीहरूको सम्बन्ध पनि नेपालमा चोरी भएका बाइकहरूसँग या त्यो गिरोहसँग के हुनसक्छ, कसरी त्यो समूहसँग जोडिन सक्छन् भन्ने पाटोबाट पनि हामीले अनुसन्धान गर्दैछौँ र हामीले अनुसन्धान टुङ्ग्याएको छैनौँ, जारी छ।